शिवक रम्फू रेलवे प्रोजेक्टको टनेल 10 को 600 मिटर भित्रको रिपोर्ट। बीजेपी नेता शुभ प्रधान अनि विधायक बीपी बजगाईद्वारा टनेल 10 को जमिनी जायजा। टनेलभित्र 2 श्रमिक मरेको दुर्घटना स्थलबाट गोर्खा च्यानलको एक्सक्लुसिभ रिपोर्ट। हजुर, शिवक रम्फू रेलवे प्रोजेक्ट अन्तर्गत मल्ली भालुखोला स्थित टनल 10 जहाँ गत 17 तारिकको राति टनल खन्दै गर्दा दुर्घटना भएर 2 जना श्रमिकहरूको मृत्यु भएको थियो। त्यसको आज भारतीय जनता पार्टीका गत विधानसभामा कालेबुङबाट उम्मेदवार शुभ प्रधान अनि खरसाङका विधायक बीपी बजगाईले स्थलगत निरीक्षण भ्रमण गरेका छन्। बीजेपी नेताहरूको टिम सुरुङको 600 मिटर भित्र जहाँ दुर्घटना भएको थियो त्यहाँसम्म पुगेर घटनाको सम्पूर्ण जायजा लिएका छन्, या भनौँ ग्राउन्ड जिरोसम्म पुगेर फर्किएका छन्। बीजेपी नेताहरूले सुरुङको जायजा लिएपछि गोर्खा च्यानलसित कुराकानी गर्दै उक्त दुर्घटनाप्रति खेद जताएका छन्। साथै घटना कुनै पूर्व नियोजित अथवा लापरवाहीको कारण नभएर यो कर्मस्थलहरूमा हुने एउटा दुर्घटना भएको थियो भनी बीजेपी नेताहरूले बताएका छन्। उल्लेखनीय छ, बीजेपी नेताहरूको टिमसितै गोर्खा च्यानल पनि टनेलभित्र ग्राउन्ड जिरोसम्म पुगेको थियो। उल्लेखनीय छ, इर्कोनद्वारा सञ्चालित रेलवे प्रोजेक्टको आइटिडी सिमेन्टेसन इन्डिया लिमिटेडको टनेल 10 अन्तर्गत 2 दिन अघि उक्त दुर्घटना भएपछि कालेबुङ जिल्ला प्रशासनको निर्देशमा हाल उक्त टनेल खन्ने कार्य स्थगित गरिएको छ। हाल टनेलमा कसैलाई पनि प्रवेश गर्न दिएको छैन। तर बीजेपी नेता शुभ प्रधान अनि बीपी बजगाईले प्रोजेक्ट निर्माता कम्पनी इर्कोनका उच्च पदस्थ अधिकारीहरूसित सम्पर्क साधेपछि बीजेपी टिमलाई टनेलभित्र प्रवेश गर्ने अनुमति दिएको थियो। शुभ प्रधानले बताए अनुसार रेलवे प्रोजेक्टमा यस प्रकारको दुर्घटना भएर 2 श्रमिकको ज्यान गइसकेपछि शिवकदेखि रम्फूसम्म रेल लाइन क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा एक प्रकारको भय सिर्जना भएको छ। यसकारण टनेल नम्बर 10 मा जुन दुर्घटना भयो त्यो प्राकृतिक कारणले भयो वा मानवीय भुलको कारणले भयो अथवा कसैको लापरवाहीको कारणले भयो, त्यसलाई बुझ्नका निम्ति आफूहरू यसरी टनेलको भिजिटमा आएको बताए, ताकि आम मानिसहरूलाई सत्य तथ्य के हो त्यो बुझाउन सकियोस् भन्न खातिर आफूहरू आज यसरी टनेलको भ्रमणमा आएको उनले थप बताए। उनले सुरुङ भिजिट गरेपछि जुन दुर्घटना भयो त्यो वास्तवमै दुर्घटना नै थिएछ भनी बताए। तर साथसाथमा सुरक्षाका तमाम उपायहरूलाई पनि अपनाइनु पर्ने उनले बताएका छन्। अब दुर्घटना भएर कसैको ज्यान गइसकेपछि अनि कोही घाइते भएपछि सम्बन्धित कम्पनीले उनीहरूलाई उचित क्षतिपूर्ति प्रदान गरिनुपर्ने र यस दिशामा बीजेपीले कदम बढाउने जानकारी दिए। यसरी नै खरसाङका विधायक बीपी बजगाईले दार्जिलिङ एवं कालेबुङ पहाड एउटा युवा हिमालय श्रृङ्खलामा पर्ने र यो भूकम्पको सिस्मिक जोन 4 मा परेको बताउँदै यस्तो ठाउँमा रेलवे टनेल वा कुनै पनि परियोजना बसाउँदा सम्पूर्ण सुरक्षाका उपायहरू अपनाइएको हुनुपर्नेछ र त्यसैको जायजा लिनुका निम्ति नै आज आफूहरूले यस टनेलको भ्रमण गरेको बताए। सुरुङभित्र दुर्घटना स्थलमा पुगेर आएका बीजेपी नेता विधायक बजगाईले पनि गत 17 तारिक रातिको घटना एउटा दुर्घटना नै थिएछ भन्ने मन्तव्य जाहेर गरे। यद्यपि पीडितहरूले सरकार अनि कम्पनीको तर्फबाट पूर्ण रूपले क्षतिपूर्ति दिएको हुनुपर्छ, साथै सुरक्षाका सम्पूर्ण उपायहरू अपनाइनुपर्छ भनी उनले बताए। टनेल खन्दा जुन विस्फोटहरू गरिन्छ त्यसले वरपरका गाउँ बस्तीका पानीको मुहानहरू सुकेर गएको कुरा बताउँदै विधायक बजगाईले यसको निम्ति प्रभावित जनसाधारण जसमा कालेबुङ क्षेत्रका जनताले बीजेपी नेता शुभ प्रधान मार्फत अनि खरसाङ क्षेत्रका जनताले आफूलाई सोझै मास पिटिसन गरेर ज्ञापन दिएको खण्डमा बीजेपीले अवश्य कार्य गर्ने पनि विधायकले बताएका छन्। विधायक बजगाईले रेलवे परियोजनाको कारण पानी सुकेर प्रभावित बनेका मानिसहरूलाई सम्बन्धित कम्पनीले पानीको व्यवस्था गरेको हुनुपर्छ भन्ने मन्तव्य राख्दै यसको निम्ति प्रोजेक्ट एरियाका प्रभावित मानिसहरूले आफूलाई लिखित मास पिटिसन गरेको खण्डमा आफूले पहल गर्ने पनि बताएका छन्। स्मरण रहोस्, यो पुरा रेलवे प्रोजेक्ट खरसाङ महकुमा अनि कालेबुङ जिल्ला भएर गुज्रिएको छ। उल्लेखनीय छ, टनेल 10 को 600 मिटर भित्र बीजेपीको टिम सहित गोर्खा च्यानल पनि पुगेको थियो। त्यहाँ मृतक अनि घाइतेहरूको रगतको टाटा अझै पनि आलै देखिएको थियो। टनेल खन्ने मसिन त्यतिकै रहेको छ भने श्रमिकहरूलाई थिच्ने ढुङ्गाहरू पनि त्यतिकै रहेका छन्। कम्पनीका सुपरभाइजरले उक्त घटनास्थललाई देखाउँदै बताएअनुसार गत 17 तारिकका दिन 2 जना श्रमिकहरू बोमरमा चढेर भित्तामा विस्फोट लोड
गर्दै थिए भने अरू 5 जना भुइँमा काम गरिरहेका थिए। यसै बेला माथिबाट अचानक भित्ता उक्किएर आएको थियो, जसले गर्दा बुमरमा बसेका 2 जना श्रमिकहरू घटनास्थलमै सिकिस्त बनेका थिए भने अन्यहरू गम्भीर रूपले घाइते बनेका थिए। कार्यमा लापरवाही जस्ता कारणले होइन, तर अचानक भएको घटनाको कारण उक्त दुर्घटना भएको कम्पनीका सुपरभाइजरले बताएका छन्। अर्कोतिर प्रोजेक्टको टनेल खन्ने कार्यले गर्दा यहाँ अहिले बर्खामा धेरै हिलो भएको छ भने हिउँदोमा त्यो धुलोको बादलमा परिणत हुने गर्दछ। यसले गर्दा स्थानीय भालुखोला छेउछाउका मानिसहरू अत्यन्तै प्रभावित बनेका छन्। उनीहरूले कम्पनीलाई यसबारेमा गुनासो गर्दा अनसुना गरिएको र उल्टा बेला बेला पुलिस लगाएर उनीहरूलाई डर र धम्की देखाएको गुनासो पनि उनीहरूको रहेको छ। गाउँलेहरूको माग छ कि धुलो उडेको बेलामा दिनमा कमसेकम 3 पल्ट पानी छम्किएर धुलो मार्ने कार्य कम्पनीबाट गरियोस्। बिजेपी नेताहरूले यसबारे गाउँलेहरूले मास पिटिसन गरेर दिएको खण्डमा आफूहरूले अवश्य नै कारबाही गरिने आश्वासन दिएका छन्। उनका डेड बॉडी घर भेज दिए। हाँ, 2 आदमी था पोस्टमार्टम हुआ कलिंगो में और कल रात को लेकर चला गया। अच्छा, इनका जो ये दुर्घटना तो होती रहती है ऐसा, तो जो गुजर जाते हैं या उनका क्या होता है? सर उनका क्या करते हैं, जैसे उनका PF कटता है, ऐसा हमारा रेगुलेशन रहते हैं। उसमें उनको अगर कोई इस तरह का इंसिडेंट हो गया तो उनका एक तो इंश्योरेंस होता है इंडिविजुअल आदमियों का। जैसे हम लोग कंपनी ग्रुप का इंश्योरेंस कराती है, मान लो 100 आदमी काम कर रहा है तो 100 आदमी का इंश्योरेंस कराएगी, वो प्रीमियम वगैरह सब करता है, हमारा HR देखता है। कंपनी हर जना के हिसाब से क्या देती है? तो वो HR बता सकता है सर डिटेल, वो सारा पूरा वो करके फिर उनको पैसा मिलता है। इनका भेजने का काम किसने किया? वो वहाँ पे हाँ कलिंगो जाके वो अरेंज करके ज्ञानंदा वाले जो काम कॉन्टेक्ट काम करता है और उनको हाँ सर बराबर। और जो इंसिडेंट में घायल है उनको? हाँ, तो घायल जिसमें से जो 3 घायल थे वो तो ठीक हो गए और वो लोग तो अपना छोड़ दिया फर्स्ट एड वगैरह करके। और जो 2 लोग के एक थोड़ा कमर में है, एक यहाँ पे थोड़ा चोट है, उसको सिलीगुड़ी में है। तो ये वजह क्या है? जो बारिश वगैरह हुआ है सर इस वजह से ज़्यादा, और ये सब ठीक है, खाली वो ऐसा बेज फेल्यूअर होता है जो जियोलॉजिकली वो लोग बता सकते हैं, वो टॉपल कर गया है। नहीं, छोटा सा पोर्शन है। आपको कहा गया कि कोई ब्लॉक नीचे फिसल के गिर गया, उसकी वजह से वो लोग माने भाग नहीं पाए। इससे पहले कि वो लोग कुछ ये उनको अंदेशा होता, उससे पहले ही वो ब्लॉक गिर गया, ऐसा कुछ कहा गया। उसमें तो कुछ कोई एक मिनट, हेलो गमबूट मंगा दीजिए। वो जो ऐसा एक फेलो रखा ना सर, बारिश वगैरह हेवी रेन हुआ है तो कहीं अंदर साइड से पानी कहीं से आया हिल में, तो ज़्यादा बड़ा भी नहीं, छोटा साइड की है। जहाँ काम हो रहा है वहाँ गिरा। तो बिल्कुल एकदम आप बोल रहे थे, तो ये माने किसी की लापरवाही की वजह से हुआ या ये माने कोई बारिश की वजह से या प्राकृतिक कारण है? सब कुछ कंप्लीट है सर, इसमें कोई ऐसा लापरवाही कहीं पे नहीं है। ये प्राकृतिक ऐसा बारिश हुआ है ज़्यादा कंटिन्यू 5-6 दिन से जो बारिश हुआ था, तो हो सकता है उस वजह से कहीं से पानी वानी आया है, क्या है, यानी इस तरह का कोई लापरवाही नहीं। अंदर हर चीज़ कंप्लीट है, जैसा ड्राइंग वगैरह सब रहता है उस हिसाब से। तो इसका कोई अंदेशा पहले से आप लोगों को कुछ ऐसा था नहीं? इसका मतलब ये सब हमारा बढ़िया है एकदम। जब चेक करते हैं सब कुछ लोग चेक, जियोलॉजी चेक होती है, टेक्निकली सारा चेक करते हैं पूरा। तो अगर गमबूट मिला तो हम लोग जाएंगे। हाँ, तो मैं गमबूट का ये हमीद वहाँ आउनुको कारण सोध्दै गर्दा नि
लाइट वगैरह बंद है सारा है, लाइट वगैरह वो उसकी वजह से इलेक्ट्रिशियन नहीं है ना, तब फिर नहीं, इसी गाड़ी से अंदर तक जाया जा सकता है। गाड़ी ऐसे है ना सर, ये गड्ढे वड्ढे नहीं, ये गाड़ी तो वही- नहीं जा सकती, वो गाड़ी तो जा सकती है। वो रोलर कोशिश कर रहा था, उसी से मैंने कहा थोड़ा कोई आएगा तो थोड़ा दबाऊं इसको, ठीक कर रहा हूँ, वही कर रहा था थोड़ा। अच्छा, आज मंगाया था इसको, कोशिश कर रहा था, मैंने कहा जगह जगह थोड़ा पानी वानी आया सब, ये कीचड़ वीचड़ सफाई कर रहा था, तो उसमें ये बूट वगैरह है क्या आपके पास? रेनकोट तो लाइट का इलेक्ट्रिशियन नहीं है। त दर्शकबिन नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। अहिले हामी कालेबुङको तपाईँको तपाईँको 33 नम्बर समष्टि अन्तर्गत मल्लीदेखिको केही छेउ रहेको भालु खोला नजिक जुन रम्फू सेवक रम्फू रेलवे प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गत जुन टनल खनिएको छ, यो टनल नम्बर 10मा अहिले हामी यहाँ छौँ। अनि टनल नम्बर 10 यो त्यही टनल हो, यो तपाईँले देख्नुहुँदैछ, यो त्यही टनल हो जहाँनिर हिजो राति एउटा दुर्घटना हुँदाखेरि 2 जना श्रमिकहरूको मृत्यु भएको थियो, अनिदेखिको 2 जना सिकिस्त घाइते बनेका थिए, अनि 3 जना सामान्य रूपले घाइते भएका थिए। जम्मै 7 जना मानिसहरू यहाँनिर आततायी बनेका थिए र तीमध्ये 2 जनाको हिजो मृत्यु भइसकेको छ। मृत्यु भइसकेपछि उनीहरूको पोस्टमार्टम गरेर परिवार पक्षलाई सुम्पिने कार्य पनि भइसकेको छ। ती मृतकहरू झारखण्डका निवासीहरू थिए, अनि ती झारखण्ड निवासी मृतकहरूलाई उनीहरूको परिवारलाई हस्तान्तरण गरिने कार्य भइसकेको छ। भनेदेखिको आज त्यसको ठिक भोलिपल्ट भनौँ, आज 19 तारिक तपाईँको भारतीय जनता पार्टीका नेतृत्वहरू, विशेष गरी कालेबुङका गत विधानसभा चुनावका उम्मेदवार शुभ प्रधान अनि उता खरसाङबाट बिजेपी विधायक बिपी बजगाई आज यो टनलको स्थलगत निरीक्षण भ्रमणको निम्ति यहाँ आएका छन्। यहाँ जमिनी जायजा बुझ्नको निम्ति आएका छन्। हिजो जुन दुर्घटना भयो, यो दुर्घटना के कारणले भयो अनि यसमा यो हुनुको पछाडिका तपाईँको प्राकृतिक, भौगोलिक या मानवीय के कारण हुनसक्छ, ती सम्पूर्ण कुराहरूलाई एउटा दलीय रूपले पनि अनि एउटा जनप्रतिनिधिको हैसियतमा बुझ्नको निम्ति पनि उनीहरू यहाँ आएका छन्। र तपाईँलाई पुनः स्मरण म गराउन चाहन्छु, इर्कोन कम्पनीद्वारा सञ्चालित यो सेवक रम्फू रेलवे प्रोजेक्ट जुन छ, सेवक रम्फू रेलवे प्रोजेक्ट जुन छ, यस अन्तर्गत यहाँनिर तपाईँको टनल खन्ने कार्य भइरहेको छ। तपाईँलाई थाहा छ, यो तपाईँको सेवकदेखिको सिक्किम अनि यता जिटे क्षेत्रको सिमाना रम्फूसम्म जाने यो रेलवे प्रोजेक्ट हो। अनि यसै प्रोजेक्ट अन्तर्गत नै यो टनल नम्बर 10, यो तपाईँले देख्नुहुन्छ, यो उनीहरूको भाषामा भनिन्छ यो टनल नम्बर 10 है, T10 भनेर यहाँनिर भनेको छ। त्यो टनल भित्र काम गर्दै गरेको मजदुरहरू हिजो माने अस्तिको राति, तपाईँको 17 तारिकको राति उनीहरू काम गर्दै गर्दाखेरि टनल धस्केर भित्रमा ठुलो चट्टान खसेर उनीहरू दुर्घटनाग्रस्त बनेका थिए, जसमा 2 जना श्रमिकको मृत्यु भइसकेको छ। र यसलाई लिएर एउटा ठुलो आशंका र एउटा आतङ्क पनि कहीँ न कहीँ सिर्जना भएको छ। किनभनेदेखिको आशंका र आतङ्क यस कारणले सिर्जना भएको छ कि यो सेवकदेखिको रम्फूसम्म जुन टनल खनिँदैछ, खनिएको कारणले गर्दाखेरि यावत यो हाइवे क्षेत्रको यावत गाउँ बस्तीहरू यो टनलको प्रभावमा आएका छन्। त्यो तपाईँलाई थाहा भएको कुरो, यो त्यहाँ सेवकदेखिको रम्फूसम्म आइपुग्दाखेरि तपाईँको विभिन्न गाउँ बस्ती अनि डाँडा काँडा भएर यो टनल यहाँ छिरेर आएको छ, अथवा यसरी यहाँनिर ल्याइएको छ। त्यसले गर्दाखेरि अब यसरी यदि टनल भित्र धस्किने यदि गरिन्छ या त धस्किन्छ, यसरी मृत्यु हुन्छ भनेदेखिको कहीँ त्यसले आम जनसाधारण जो यो टनलको वरिपरि या यस टनलले प्रभाव पार्ने इलाकामा बसोबास गरिरहेका छन्, उनीहरूलाई के कस्तो प्रभाव पर्न सक्छ भन्ने कुरालाई जमिनी रूपले बुझ्नको निम्ति खरसाङका विधायक बिपी बजगाई अनि कालेबुङका भाजपा नेता शुभ प्रधान आज यो स्थलगत, हिजो दुर्घटना भएको थियो, आज नै दुर्घटनाको 1 दिन पछि बादमा यहाँ स्थलगत भिजिटमा आएका छन्।
अनि यो भ्रमणको जुन महत्त्व यसै कारणले यो छ किनभनेदेखिको अब यही प्रकारले हो भनेदेखिको यदि यस्तै प्रकारले माने टनलभित्र धस्किने तपाईँको या भत्किने यो खालको यदि टेन्डेन्सी रह्यो भनेदेखिको काहीँ न काहीँ यो काम गर्ने श्रमिकहरूलाई त खतरा छँदैछ, तर यो टनलको प्रभावमा आएको आम जनजीवन जो छ उनीहरूको ज्यान माललाई पनि धेरै क्षति अनि तपाईँको क्षति पुग्न सक्ने खतरा बढेर जाँदछ। त्यस कारणले गर्दा यो टनलको माने भौगोलिक जुन फिजिबिलिटी या भनौँ यसको जुन तपाईँको जमिनी जुन सच्चाइ छ त्यो जान्नको निम्ति आज खरसाङका विधायक बिपी बजगाई अनि यता कालेबुङबाट भाजपा नेता शुभ प्रधान यहाँ स्थलगत आएका छन्। दर्शकवृन्दलाई पुनः म स्मरण गराउन चाहन्छु यो पुरा प्रोजेक्ट खरसाङ महकुमा अनि कालेबुङ जिल्ला भएर सिक्किमसम्म गएको छ। अर्थात् तपाईँको रम्फूदेखिको तपाईँ सेवकदेखिको तपाईँ खरसाङ पर्छ है। सेवकदेखिको जब यता माने जसै सुरुङ या यो प्रोजेक्ट अगाडि बढ्छ यो खरसाङ महकुमा अन्तर्गत भएर पर्ने गर्दछ भनेदेखिको तपाईँको यो त मल्ली टिस्टा आइसकेपछि टिस्टा मल्ली आइसकेपछि यो कालेबुङ क्षेत्रभित्र प्रवेश गर्दछ र दुवै क्षेत्रका भारतीय जनता पार्टीका नेतृत्वहरू बिपी बजगाई अनि शुभ प्रधान अहिले यो टनेलको जमिनी जायजा लिनु यहाँ आएका छन्। हामी एकछिन टनेलको यो दृश्य तपाईँलाई बाहिरबाट हामी देखाउन चाहन्छौँ। यसै टनेल हो हिजो माने अस्तिको 17 तारिकको राति जुन दुर्घटना भयो यसै टनेलको भित्र यहाँदेखिको यो टनेलको मुख हो। यहाँदेखिको आधिकारिक रूपले उनीहरूले बताएअनुसार 600 मिटरभित्र त्यो दुर्घटना भयो जहाँ 1-2जना श्रमिकको मृत्यु भएको थियो। भन्नलाई जुन श्रमिकहरूले बताएअनुसार जो घाइते श्रमिकहरू थिए उनीहरूले बताएअनुसार जसै राति 17 तारिकको राति 10-साढे 10तिर उनीहरू यो जुन माथि तपाईँले देख्नुहुन्छ सिलिङ भनौँ न माथि जुन प्रकारको सिलिङ छ माथि छत जस्तो छ है त्यस्तो छतमा चाहिँ 2जनाले यो तपाईँको बुमरको सहायताले त्यसलाई खन्ने काम गरिरहेका थिए अनि काहीँ न काहीँ ब्लास्टिङ त्यहाँनिर जडान गर्ने त्यहाँ लगाउने काम गरिरहेका थिए। लोडिङ भनिन्छ उनीहरूको भाषामा, त्यो लोडिङ गर्ने काम गरिरहेका थिए भनेदेखिको अन्य श्रमिकहरू यो यसरी मुनि भुइँमा भनौँ यो भुइँमा अरू काम गरिरहेका थिए। यसै बेला यसै समयमा माथिबाट अचानक त्यो काम गर्दै गरेको ठाउँबाट या भनौँ त्यसको छेउबाट ठुलो चट्टानको ठुलो प्लेटो धस्किएर आउनको साथै ढुङ्गा माटोको रास यसरी भुइँमा झरेका थिए। झर्दाखेरि ती 2जना जो माथि चढेर काम गरिरहेका थिए उनीहरू पनि त्यो चट्टानसितै झरेको बताइन्छ र मुनि जो काम गरिरहेका थिए उनीहरूलाई त्यो चट्टान या ढुङ्गा माटोको रासले पुरेको थियो र यसरी दुर्घटना हुँदाखेरि रातिको समय हो। दुर्घटना हुँदाखेरि उनीहरूलाई हत्तपत्त तपाईँको कालेबुङ जिल्ला अस्पताल लगिएको थियो। कालेबुङ जिल्ला अस्पताल लगिँदाखेरि 2जनालाई चिकित्सकहरूले बाटो माने मृत्यु भइसकेको घोषणा गरेका थिए। र यसै टनेल हो यो टनेलको तपाईँको भित्र 600 मिटरभित्र त्यो दुर्घटना भएको बताइन्छ र भारतीय जनता पार्टीको नेतृत्वहरूको टोली यहाँ भित्र जाने यहाँ तयारी गरिरहेका छन्। विशेष गरी यहाँनिर हिलो अत्यन्तै बेसी भएको कारणले गर्दाखेरि तपाईँको गाडी जानु सामान्य गाडी जानु सक्दैनन्, खालि केवल डोजरहरू अनि ठुला गाडीहरू मात्रै जानु सक्छन् भनेदेखिको मानिसहरू हिँडेर जाने पनि कुनै यहाँनिर सम्भावना एकदमै न्यून छ या असम्भव जस्तै छ किनभनेको हिलो यति साह्रो बेसी छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडीको यो गाडीको जुन प्रकारको तपाईँको टायर तपाईँले देख्नुहुन्छ यहाँ हिलो अत्यन्तै बेसी भएको कारणले गर्दाखेरि तपाईँको यो हामी अलिकति यहाँसम्म जाने कोसिस गरौँ या अलिक सुक्खा भएकोबाट यो उनीहरूको जुन छ यो इन आउट रेजिस्टर यहाँ राखिन्छ।
यो रेजिस्टर हो। यहाँनिर अब को भित्र पस्यो, कतिजना भित्र पस्यो, यो रेजिस्टरमा यहाँको दैनिक रूपले जो भित्र पस्छन् कतिजना पसेको त्यसको यहाँनिर बही राखिने गरिन्छ भनेदेखिको तपाईँको कतिजना निस्के त्यसको पनि हिसाब यसै उयसमा तपाईँको रेजिस्टरमा यहाँ राखिने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो टनलको मुखमा हो। क्योंकि ऐसा है, हम लोग होते हैं जनता के प्रतिनिधि। तो वो लोग तो पूछेंगे ना, आप लोग इतना बड़ा हादसा हुआ और आस पड़ोस इतना गांव है और बरसात की मौसम है, किस वजह से ये दुर्घटना हुई? तो मैं देखने आया ये जो बड़ा हादसा हुआ, ये हादसा हुआ, ये तो बहुत सेफ्टी मेजर के साथ किया जाता है काम, बावजूद हादसा हुआ। क्यों और कैसे हुआ उस एरिया को मैं विजिट करना चाहता हूँ, उसको मैं आंखों से देखना चाहता हूँ। तो अभी अंदर हम नहीं जा पा रहे हैं, इसकी वजह क्या है? अभी आप जो बता रहे हैं फेस लोड किया हुआ है, तो सर अभी अंदर जाना किसी को अलाउ नहीं है उसमें। वो फेस चार्ज है, मतलब ब्लास्ट जब हो जाएगा उसके बाद जा सकते हैं। तो जब अभी रेलवे बोर्ड की उनका विजिट होगा, सबका विजिट है, तब तक बंद कर रखा है सर। ये बंद किसने करवाया? अच्छा, वो आए थे सब, हमने मल्ली पुलिस और उधर से सब लोग भी आके। एग्जैक्ट अथॉरिटी कौन है इसको बंद करने वाले? रियल अथॉरिटी कलिंग एसपी है, मेरे को लगता है रेलवे है, रेलवे हम लोग तो ऑर्डर कलिंग एसपी के जरिए आपको ऑर्डर मिला, इसलिए इसको हमारा अच्छा। लोग था। क्योंकि देखिए ये खरसांग से, इसलिए खरसांग एमएलए यहाँ जायजा ले रहे दूर हैं से आया हूँ। क्योंकि ये रामपुर रेलवे माने सुबुक रेलवे जो है, ये पूरा रास्ता खरसांग और मेरे क्षेत्र में भी आता है ये रेलवे, क्षेत्र से भी गुजरते। कल को ऐसे जा करके ऐसे ही हादसा अगर इनके क्षेत्र में हो गए तो क्या होगा कि आस पड़ोस के जो गांव बसे हुए लोग हैं वो लोग थोड़ा घबरा जाते हैं। जैसे रात को वो आपका ब्लास्ट करते हैं, वो नहीं, मैंने कम से कम 1 साल पहले भुटिया जी से बात भी की थी कि ये जो पूरा एरिया है ये एक सेडिमेंट्री रॉक से बना हुआ एरिया है, तो यहाँ पर काम करने में इसका सेफ्टी मेजर का बहुत कुछ लेना होता है। ये होते हुए भी ये हादसा हुआ तो इसको देखना चाहते थे। अब ये बंद करने से तो हम लोग अपनी आंखों से तो देख नहीं पा रहे हैं। सर अभी वो लोग जैसे आएगा, वो रेलवे विजिट हो रही है, उनका हो जाएगा। ये तो हमको तो फिर खबर नहीं करेंगे जब करेंगे क्या, जब वो आएंगे हमको खबर करेंगे। हम तो काम करते कॉन्टेक्ट में हैं, तो अगर आपको पर्सनल आपको लेके एक चीज़ दिखा दूँगा। तो एक काम करते हैं, मैं भुटिया जी से मिल लूँगा। मैं बिल्कुल दिखा दूँगा सर, आपको एक चीज़ कभी भी है, हम तो नहीं, दूसरे दिन आके क्या फ़ायदा? जब हादसा हुआ उस हादसे की स्पॉट को और अभी वो फिर मेन उस है, पूरा वो तितर बितर लोड करने नहीं के होता, बाद तब तो देखेंगे कोई तो क्या बात नहीं। फ़ायदा होगा? फोन से करो। कल भुटिया मिस भुटिया लड़ो फोन करो। वो पूरा रिपेयर करने के बाद हम देखेंगे तो उसका कोई फ़ायदा नहीं होता है। वो जिस पोजीशन में हादसा हुआ उस पोजीशन को देखने पर मालूम चलेगा कि काम कैसे चल रहा है, क्योंकि ये सिर्फ आज की सेफ्टी की बात नहीं है। इस देश की कई नागरिक कल को इस टनल होते हुए चलेंगे, लाखों लोग चलेंगे, तो उनकी सेफ्टी की भी बात आती है। क्या सर आपको क्या कोई इंस्ट्रक्शन है क्या यहाँ अंदर किसी को जाने नहीं दिया? हाँ अभी चैनल क्या टनल 10 ना? हाँ सर, टनल 10 सुन्नुहोस् टनलमै भित्र त जानु ब्लक गरेको रहेछ हो। अन्त एकछिन ल, सुन्दैछस्? अर्को नम्बर त यहाँनिर दर्शकबिन तपाईँले देख्नुभयो जो बिजेपीको भारतीय जनता पार्टीका टोली जो छ, जसलाई उनीहरू स्पटभित्र जहाँनिर जुन दुर्घटना भयो है हिजो अस्तिको राति, त्यहीँनिर गएर स्पटको जायजा लिनु चाहन्छन्, तर यहाँनिर उनीहरूलाई प्रवेश गर्न दिएको छैन। किनभने उनीहरूलाई माथिबाट भने उनीहरूको हायर अथोरिटीले
उनीहरूलाई यहाँनिर प्रवेश गर्न दिएका छैनन् र उनीहरूको हायर अथोरिटीसित नै स्वयं कालेबुङका भाजपा नेता शुभ प्रधानले अहिले फोन गर्नुहुँदैछ। तपाईँले देख्नुहुन्छ हिलो कतिसम्म छ भन्ने कुरो। आइटिटी सिमेन्ट्री लिमिटेडद्वारा यो कार्य सञ्चालन भइरहेको छ। यो यसै त डल्लै प्रोजेक्ट इर्कोन कम्पनीले गरिरहेको छ भनेदेखिको यहाँ बातचित उहाँहरूको चलिरहेको छ। त्यस बारेमा अलिकति हामी ब्यौरा लिउँ, जान्ने कोसिस गरौँ। The general manager of Subuk Rampur Railway is online. Am I speaking to GM Saab? I'm Mr. Bhutia. I'm looking after this project. Okay. From Tista to Rambo, I'm looking after this project. Okay, I am Subha Pradhan from Kalimpong, who was a Bhajpa candidate in the last assembly election, and I have also have Mr. BP Bajgai, MLA Karchang, as the railway line runs through Kharsang subdivision, his constituency, and as well as Kalimpong. After the incident happened and it was streamed in the different social media, as well as we also had it published in the local dailies also this morning. It has sent a lot of panic in the surrounding area. In fact, the en route dwellers, and they started calling us. They're feeling a bit scared. Was it because of the landslide or because of the rain or this fragile area? So, Mr. Bhutia, I would like to know the real cause of the incident and what safety measures have been taken so that in future the local dwellers or en route dwellers don't face the hazards of this kind. First of all, I would like to welcome you to the site, but it's a very tragic. After having this accident, you have visited the site. First of all, I would like to inform you that this project is having almost 45 kilometers of stretch of line. Okay, out of that 39 kilometers is in the tunnel, and this tunnel number 10 is having 5.3 kilometers is the longest tunnel. So far we have completed almost 650 running meter of the mining. Okay. Till first time there were no any record of any accident. It's a professional hazard, you can say. Okay. But it's very unfortunate that chunk of boulder rock from the face fell down over the this level. Because of that, these 2 casualties were there and 5 people got injured. I would like to assure to all the people of the villages that there won't be any such crisis will be arising out of there. These are isolated incident and it doesn't require to be panicked. Okay. We are taking a full care of the safety matter. Sometimes it happens. It's a professional hazard. You can count it. Okay. In a 39 kilometer out of distance, sometimes these things happen, but it's very unfortunate. Okay. No, the only thing that we want to remain assured is the en route villages. This is already a full mountain and in seismic zone. And I was talking to MLA Kaur saying that the rocks are sedimentary and a lot of earthquake prone area and heavy rain due to dense forests in the en route villages. As it is, NH10 is very vulnerable. The only lifeline that connects Sikkim and Kalimpong with the mainstream India. So in that case, have you all safety measures been taken into account so that such incidences later won't affect the general people residing in Kalimpong and the en route villages? First of all, I would like to draw your kind attention that this mountainous location is Kashmir is a very fragile. In spite of that fragile area, it's already this train running through the tunnel is very much comfortable and safety is there.
compared to this Kashmir district zone area, this geological concentration, this or this this Kalimpong Darjeeling hilly area is much better. Okay. Yeah. So I would like to assure you, this geological star is very much comfortable, and we have engaged all the foreign reputed this DDC just to this completing this project. So we'll be taking all the safety precautions. Okay. So nobody, it doesn't require to be afraid of this startup. Okay. Okay. Now, after the incident, the fateful incident, will there be a departmental or technical inquiry so that such incident is avoided in future and the local residents are not at perils? So, will there be any technical report published later? Definitely, this will be inquiring. We have the system of safety. This audit, definitely, this railway will be holding some safety this investigation. Okay. Okay, Mr. Bhutia. Will it be convenient for you to update us about the further course of action taken after this incident? Definitely. So nice of you. Nice Thanks talking to you, sir. Thanks for the visit. Okay. Thank you, sir. Thank you. Hope to see you again. Right. Sir. Good day. त अहिले सुब्बा सर अहिले कोसित बात गर्नु हुँदै थियो अहिले यो प्रोजेक्टको जेनरल म्यानेजर हुनुहुन्छ मिस्टर भुटिया, उहाँसँग हामी बात गरिरहेका थियौँ र उहाँले यहाँको यसको टेक्निकल साइड बारे हामीलाई अपडेट गर्नुभयो। हामी यहाँ आउनुको विशेष कारण के हो भने यो घटनापछि त्यसै पनि यो नेसनल हाइडल प्रोजेक्टको कारणले गर्दाखेरि हाम्रो NH10 थुप्रो प्रकारले पहिरोग्रस्त हुँदै गइरहेको छ अनि छेउछाउको गाउँहरूलाई पनि प्रभावित गरिरहेको छ। अनि यो घटनापछि जुन पाराले टनेल खनिँदैछ, टनेल खनिँदै गर्दा यो एउटा दुर्घटना भयो। दुर्घटनाको कारण कहीँ पहिरोको कारणले गर्दा, कहीँ यो मूल कारण पहिला अलिकति त्यो अवलोकन गर्ने। अनि यत्रो घटना भइसकेपछि वरिपरि यत्र गाउँहरू छन्, भिर पाखा पखेरोमा बसेका छन्। खरसाङ र कालिम्पोङको यो माने हाइवेको समानान्तर यो रेलवे परियोजना गइरहेको छ। त्यसो हुँदाखेरि स्थानीय बासिन्दाहरू पनि कहीँ न कहीँ आतंकित भएको देख्छौँ। कहिले रातितिर यो ब्लास्टिङहरू पड्किएको एकदम भयावह आवाजहरू आउने गर्छ भन्ने गर्छन्। गाउँका माने गाउँवासीहरू कहीँ विस्थापित हुन नपरोस्, यो कारणले गर्दा पछि पहिरो पैदा नहोस् र कुनै प्रकारको गाउँमा बसोबासो गर्नेहरूलाई चाहिँ असुविधामा पछि असुरक्षामा पर्न नपरोस् भनेर त्यसको आश्वस्त गर्नको निम्ति र यो घटनाको हुनुको पछिको कारण प्राकृतिक कारण हो या कसैको भुलको कारणले हो, त्यो अवलोकन गर्नको निम्ति हामी दुई यहाँ आएका छौँ। यहाँ खरसाङका विधायक महोदय, यो जुन क्षेत्र छ, यो सम्पूर्ण पहाडी क्षेत्र, यो यङ हिमालय, यो एकदमै फ्राजाइल छ। यो प्राय नै हाम्रो माउन्टेन चाहिँ सेडिमेन्ट्री रकद्वारा बनिएको छ। यसमा यो डाइलिम टाइप स्टोनहरू छ यहाँनिर र एकदमै फ्राजाइल भएकोले गर्दाखेरि मैले धेरै अगाडि पनि जब इर्कोनले यो प्रोजेक्ट सुरु गर्दै थियो, मैले मिस्टर भुटियासँग सेवकमा यो बारेमा कुरा गरेको थिएँ कि यहाँ सेफ्टी मेजर चाहिँ अलिकति अरू स्थानभन्दा बढी नै लिएको हुनुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। र यो सेडिमेन्ट्री रक एकदमै कमजोर हुन्छ, यो कुनै पनि बेला धस्किन्छ, के हुन्छ। आज यो तल ब्लास्टिङ हुँदा माथि जमिन चर्केर अहिले धेरैवटा मुहानहरू सुकिसकेको अवस्था छ। त्यसै पनि यो एरियामा पानीको कमी छ र त्यो मुहानहरू सुकेको बेला त्यो जमिन चर्केकोहरूबाट पानीहरू पर्दा भित्र पसेर त्यो स्लिप हुन्छ, धस्किन्छ। र आज हामी यहाँ आएको चाहिँ विशेष गरेर चिन्ता लागेर, किनभने यो रेलवे भोलि बनिसकेपछि यसले लाखौँ मानिसलाई क्यारी गर्छ, यहाँबाट बोकेर जान्छ। यो यदि कमजोर बनेको छ भने यसले ठुलो एउटा घटनालाई निम्त्याउँछ भोलिको दिनमा। त्यसले गर्दा हामी आँखाले हेर्न चाहन्थ्यौँ यो कसरी निर्माण हुँदैछ। अनि विशेष म यो पनि भन्न चाहन्छु, जो दुईजना यसमा मृत्यु भयो हिजो घटनामा, उनीहरूको परिवारलाई सरकारको तर्फबाट र कम्पनीको तर्फबाट पुरा मुआवजा दिएको हुनुपर्छ। यसको बारेमा म सम्बन्धित पक्षसँग कुरा राख्नेछु, कुरा गर्नेछु। र जो 3 जना घाइते हुनुहुन्छ उहाँहरूलाई पनि पुरा उपचार पाएको हुनुपर्छ। विशेष हामीलाई डर लागेको के हो भने यो सम्पूर्ण क्षेत्र नै यो सिस्मिक जोन 4 भित्र पर्दछ। सिस्मिक जोन 4 भनेको कुनै पनि समय यहाँ ठुलोभन्दा ठुलो भुइँचालो आउन सक्ने क्षेत्र हो यो। त्यसले गर्दा यहाँ काम गर्दा जुन सेफ्टी मेजर लिनुपर्ने जुन आवश्यकता थियो त्यो कति लिइँदैछ, किन यो दुर्घटना भयो, किन यहाँ मान्छेको मृत्यु भयो, यो जान्नको लागि आएको हो। अब हामी भित्र जाँदैछौँ हेर्नको लागि, यो स्पटलाई भिजिट गरेर यहाँ मलाई जे पनि मेरो आँखाद्वारा देखिन्छ यो म सम्बन्धित पक्षमा उठाउनेछु।
अहिले बोलाउँदैछु गाड़ी से गए हम लोग भाई के लाग्यो हाँ यो गाड़ी लेना चाहते ये गाड़ी से इसमें बैठे जुत्ता पहन के जाओगे ना जुत्ता तो पहनना पड़ेगा ना त दर्शक पनि अब हामी टनेलभित्र प्रवेश हामी गर्दैछौँ टनेलभित्र अब यो नेट इन्टरनेट यहाँनिर कनेक्टिभिटी यहाँ छैन त्यस कारणले गर्दाखेरि अब लाइभमा आउँदैनौँ हामी रेकर्डेड बादमा हामी तपाईँलाई देखाउनेछौँ जहाँसम्म यो नेट लाग्छ तपाईँलाई हामी लाइभ देखाउने कोसिस गर्छौँ नेट लागेन भनेदेखिको हामी बादमा पछिबाट तपाईँहरूलाई हाम्रो रेकर्डेड भर्सन हामी देखाउनेछौँ सिपेज हुनु भनेको फल्ट हो अहिले हामी लगभग टनेलको भित्र लगभग 250 देखिको 300 मिटरभित्र हामी आइपुगेका छौँ तपाईँले देख्नुहुनेछ दर्शकबिन रतन भाइ पानी सिपेज हुँदैछ त्यो पनि हजुर हामीले यहाँ देख्यौँ यहाँ एउटा स्पट पायो भाजपा नेता बिपी बजगाईले भन्नुहुँदैछ अर्थात् यो टिमले देखिरहेछ जग्गा जग्गा यो भित्र जुन छ पानी सिपेज हुँदैछ अथवा पानी त्यहाँनिर लिक भएर आइरहेको छ सोसिएर आइरहेको छ हाम्रो नेपालीमा भन्दाखेरि सोसिएर आइरहेको अवस्था पनि यो टनेलको भित्तामा हामीले देख्यौँ बाटो हिलो छ पानी त्यत्रो भित्र अनि यो टनेलभित्र जुन प्रकारको हिलो यहाँ तपाईँले देख्नुहुँदैछ यो हिलो यसै कारणले भएको हो कि जो सिपेज भएर आएको पानी छ त्यो पानी यसरी जमेपछि तपाईँले देख्नुहुन्छ नालीमा जुन देख्नुहुन्छ पानी जमेको तपाईँले देखिरहनु भएको छ यो पानी कहाँबाट यो बाहिरबाट आएको होइन यो यहीँबाट सोसेर यहाँनिर जम्मा भएको पानी हो यसै कारण चाहिँ तपाईँको यहाँनिर यस्तो हिलो भएको छ पानी जमेको छ र यसको मतलब हो काहीँ न काहीँ यो सुरुङमा है यो टनेलमा पानी शोषित रहेछ भन्ने कुरो त्यसको पुख्ता प्रमाण पनि हो भित्र काम गरेको छैन तपाईँले देख्नुहुन्छ नि प्याकेज राखेर काम गरेको छैन बिजेपीको टोली देख्नुहुनेछ टेक्निकली चाहिँ यसलाई अब हामीले हाम्रो कमेन्ट हाल्नु मिल्दैन टेक्निकली त हामी यसमा केही कमेन्ट गर्नु तर अब यो लिकेजलाई चाहिँ यसले कसरी डिफाइन गर्छ क्या किन सिपेज लिकेज भयो भने त प्रोजेक्ट त फेल हुन्छ जापानतिर समुद्रभित्र टनल हुँदा त पानी पस्दैन होइन एउटा कुरो यहाँ यो टनेलको भित्र लगभग अहिले हामी कति 300 मिटरभित्र पस्यौँ नि 300 लगभग 300-350 मिटरभित्र हामी आइपुगेको लगभग भनौँ हामी आधा बाटो आइपुगेका छौँ 600 मिटर भित्र चाहिँ 600 मिटरभित्र घटना भएको भनिएको छ भनेदेखिको हामी आधा बाटोभित्र हामी आइपुगेको छौँ यहाँ जो यहाँको सुपरभाइजर हुनुहुन्छ उनी स्वयंले यसलाई गाइड यो गाडीलाई गाइड गरिरहेको छन् हाम्रो टिमलाई गाइड गरिरहेको छन् अब म तपाईँलाई भन्दै थिएँ यो सेवक रम्फू है रेलवे प्रोजेक्ट अन्तर्गतको यो टनल नम्बर 10 यहाँ पनि तपाईँ देख्नुहुन्छ पानी माथि चुँदैछ माथि अघि माथि सोसिरहेको अवस्था थियो भनेदेखि अहिले यो पानी चुइरहेको अवस्था पनि हामी यहाँ देख्यौँ यो टनेलमा अनि टनेलमा तपाईँले देख्नुहुन्छ यता पनि तपाईँको खन्दै गरेको अवस्था या भनौँ यसलाई पनि एउटा बाहिर निकालिरहेको अवस्था हामीले त्यहाँनिर देख्यौँ भाइ भन्दै थिएँ कुनै न कुनै अघि खरसाङका विधायक बिपी बजगाईले भन्दै थिए कि यहाँको सुपरभाइजरसित कुरा गर्दै थिए कि जब यो टनेल बनिएर जब रेलवे लाइन बिछाइन्छ अनि रेलको आवागमन हुन थाल्छ त्यति बेला हजारौँ लाखौँ मानिसहरू माने तपाईँको अनन्तकालसम्म भनौँ है कहिलेसम्म तपाईँको आवागमन गर्नेछन् है यही टनल सुरु भएर मानिसहरू आवागमन गर्नेछन् तर त्यसको अब निर्माण कार्य जो छ त्यसको साक्षी अहिलेको पिँढी हामी भइरहेका छौँ अनि त्यो निर्माण कार्य जहाँनिर जुन जग्गामा हुँदैछ त्यो 600 मिटर भित्र जमिनभित्र अहिले हामी प्रवेश गरिरहेका
आइरहेको छौँ कहिले काहीँ ऐतिहासिक कामको साक्षी बन्नको निम्ति पनि एउटा ऐतिहासिक कार्यको ऐतिहासिक उपलब्धिको लागि पनि भन्यो त्यसको साक्षी त्यसको निर्माण कार्यको साक्षी बन्नको निम्ति पनि हामी आइरहेका छौँ। यो 600 मिटर भित्र हामी आइरहेका छौँ अनि हामी यो सिलसिला हो सन्दर्भ हो यो सन्दर्भ हो गत 17 तारिकको राति 17 तारिकको राति 10:30तिर जब दुर्घटना भयो यो टनल खन्दै गरेको बेलामा जब दुर्घटना भयो त्यो दुर्घटना भएपछि 2 जना श्रमिकहरूको मृत्यु भएको छ अनि अन्य 5 जना घाइते भएको छन्। अब हामी यहाँ ओर्लिन्छौँ सायद त्यो दुर्घटना स्थल आएको जस्तो हामी लाग्दैछौँ। एकदम अँध्यारो छ यो अँध्यारोमा जस्तै यहाँ देख्नुहुन्छ सोसेको पानी सोसेको अवस्था यहाँ देखाउन चाहन्छु अनि पानी सोसेर यसरी नालीमा यहाँ भिजेको त्यो पानी अवस्था पनि तपाईँलाई हामी देखिरहेका छौँ। अनि यति चाहिँ यहाँ कम्पनीबाट हामीलाई एउटा सुविधा गराइयो कि हामीले एक त गाडीमा ल्याइयो गाडी माने तपाईँको जेसिबीमा ल्याइयो अनि अर्कोतिर हाम्रो टिमलाई यसरी बुट दिएको छ। यहाँनिर यो हाम्रो सामान्य जुत्ताहरू यहाँ काम लाग्दैन त्यस कारणले गर्दा यहाँनिर गम्बुट दिएको छ। उस समय ऐसा पॉकेट बनाया जाता है कि ट्रैक की जब चेकिंग वाली गैंग चलती है उसमें तो ये हर 100 मीटर पे होता है। तो उसमें वो अपनी ट्रॉली उठा के अंदर रख लेते हैं, गाड़ी आ जाती है, इस तरह का उनका प्रोग्राम ट्रॉली रखनी सर। अभी मैं लाइट जला रहा हूं यो तपाईँले देख्नुहुँदैछ तो ये सब इलेक्ट्रीशियन वगैरह सब मना किया है गाड़ी पर रखने। आप इसके टेक्निकल एक्सपर्ट हैं? सर हम कॉन्टैक्ट पे है पर टनल में काम करता है, आप जितना हमको नॉलेज है हम बता देंगे। यो टनलभित्रको ढुङ्गा सङ्ग्रह गर्दै ये हेर्नुहोस् न सेडिमेंट्री रॉक है, एकदम कमजोर रॉक है, हाथ से टूट रहा है ये इसीलिए यहाँ पर जो भी काम होता है बहुत सेफ्टी मेजर लेके करना होता है। यो टनेलमा हजुर यो टनेलमा हावा पुल गर्नको लागि चाहिँ बाहिरको हावा लिनुको लागि चाहिँ यो पकेट यो बनाएको राइट अनि अंदर मतलब कोही सफोकेट नहोस्। टनलभित्र जुन हावाको सञ्चार गर्नको निम्ति अक्सिजनको निम्ति यो टनलभित्र हावा सञ्चालन गर्नको निम्ति आपूर्ति गर्नको निम्ति भनौँ अक्सिजन आपूर्ति गर्नको निम्ति यो जुन लगाइएको छ तपाईँले देख्नुहुन्छ जहाँबाट हावा आइरहेको छौँ अहिले हामी त्यही हावा लिएर यो टनलको जायजा हामीले लिइरहेका छौँ। अच्छा भारतीय जनता पार्टीको टोली यहाँ छ। यो अँध्यारो भएको कारणले गर्दा यहाँ केही त्यस्तो उस्तो राम्रो देख्न सकेको छैन। यहाँ जो यहाँनिर यिनको सुपरभाइजर हुनुहुन्छ उनले यहाँ बत्ती बाल्ने कोसिस गरिरहेका छन्। त अहिले हामी टनल नम्बर 10 को भित्र लगभग 600 मिटर भित्र अहिले हामी छौँ अनि 600 मिटर भित्र हामी त्यो जग्गामा हामी त्यहाँ छौँ जहाँनिर 17 तारिकको साँझ राति दुर्घटना भएको थियो। उसके बाद लाइनिंग होगा, वो होगा आरसीसी लाइन। जहाँ पर इंसिडेंट हुआ वो किया गया कैसा?
ये सब यहाँ पे है पूरा सब कुछ है नहीं है और ये है किस्मत है आपकी क्या इस तरह का कभी होता नहीं है ये चीज़ पानी ज़्यादा पूरा पूरा है यो ड्रिलिङ मेसिन भनौँ यसलाई खन्ने जुन मेसिन छ यो मेसिन तपाईँले देख्नुहुँदैछ तर दुर्भाग्यवश यहाँ लाइट नभएको कारणले गर्दा अगर कोई ज्वलनशील पदार्थ है तो मोबाइल को बेसी चलाना भी ठीक नहीं है। वो वैसे सिग्नल तो आता नहीं सर यहाँ उसका लाइट जलाने के लिए बोलिए ना आगे का वो गाड़ी का लाइट जलाने के लिए नहीं यहाँ तक नहीं आता। ये छतरी इलेक्ट्रिशियन आया है क्या? अरे इसका तुमको पता है क्या संजय? लाइट इधर की देखना जरा यहाँ पैनल से थोड़ा अगर जला सकते हो तो कोशिश करो। आइए सर इससे देखेगा आप मेरी लाइट कर लीजिए। ये देखिए सर यहाँ खड़े हो जाएंगे। ये जो पूरा फेस देख रहे हैं सब पैक है यहाँ तक बिल्कुल। अब इसको होता है ड्रिलिंग होता है इसका फिर चार्जिंग करके ब्लास्ट होता है। तो ये लोग अभी यहाँ से चार्जिंग हो गया तो बहुत वो है तो यूनिट पैक सारा ये चार्ज किया हुआ है हो गया था पूरा। यहाँ से गिरा इस जगह से ये जो सामने से तो यहाँ पर उसका मृत्यु हुई। ये गड्ढे से ना इसके नीचे दब गए। ना ये बकेट में था वो काम कर रहा था ऊपर में। अच्छा इसके ऊपर गिरा है देखिए ना यहाँ ओहो यहाँ पर ये टूटा है ना ये। हाँ यहाँ पर उसकी डेथ हुई। ऐसे इसमें टूट गया ये इसमें गिर गया लगता है रॉड है क्या? ना ये रहता है इसमें है ये तपाईँ यहाँ देख्नुहुँदैछ यहाँ ब्लड पनि यहाँनिर रक्त पनि यहाँनिर देखिरहेछ तर लाइट नभएको कारणले गर्दा यहाँ समस्या थोड़ा वो रहता है ये लोडिंग है ना तो ज़्यादा कुछ पता नहीं थोड़ा सा ठीक तो लोड तो काफी लोड है इससे पूरा तो बस हो गया था ब्लास्ट करने वाले थे। इसका वाइब्रेशन लेवल कितना तक होता है? ना इसका 16-17 mm होता है इतना नहीं है ज़्यादा यहाँ का अंदर जो हम लोग एलईडी यूज करते हैं इसलिए ये वाला जो बाहर लोग blast करते नीचे दिखाई हैं, लोग ये use नीचे नहीं वो करता है कोई। ब्लड है दिखाई इंटेंसिटी कितना होता है? हाँ तो वो 16 mm यो देख्नुहुँदैछ यो दुर्घटना भएकै ठाउँ हो जहाँनिर खुनको यहाँनिर धब्बाहरू त्यहाँनिर तपाईँले देख्नुहुन्छ अनि यहाँनिर यहाँ सुपरभाइजरले बताएअनुसार यही माथि यहीँनिर जुन चाहिँ भित्तामा तपाईँले देख्नुहुन्छ यो ठुलो त्यो भित्तामा त्यहाँनिर काम हुँदै थियो अनि काम चाहिँ यो जुन छ यो ट्रली जुन छ यो यसलाई जस्तो जी सर बोलिए ये कितना तक का वाइब्रेशन लेवल है और कितना दूर तक ये इम्पैक्ट करता है? ये लोग अभी रेलवे वाला जाना हमको अब इसमें इम्पैक्ट इतना नहीं है ये बढ़िया से किया है जिसमें कोई ऐसा डाउट नहीं काम में इसमें भाई बताना चाहो तो पैर में वो ज़्यादा मत जाइए उधर वो है थोड़ा ये किस टाइप का ब्लास्टिंग यूनिट है ये आप कौन से विस्फोटक क्या चलाते हैं? एक्सप्लोसिव क्या चलाते हैं? ये नॉन एल है सर। अच्छा हाँ तो हेर्नु त धेरैवटा लागेको छ माथिसम्म चार्ज एक ब्लास्ट में कितना इंच अंदर तक ये रॉक गिरता है? ये से 1.5 से 2 मीटर 1.5 से 2 मीटर इसका मतलब वाइब्रेशन लेवल इज हाई 1.5 से 2 मीटर 1.5 मीटर 2 मीटर 1.5 मीटर एक बार में कितना यूज कर रहे हैं? ये आता है कभी 70 किलो 80 किलो वो जो त यही जग्गा हो जहाँनिर दुर्घटना भएको थियो अघि म तपाईँलाई भन्दै थिएँ यो भित्ता जुन तपाईँ राम्रोसँगले देख्न सक्नुहुन्न त्यो किनभने लाइट यहाँ कम्ती छ तर यही जग्गामा यहाँनिर खन्दै गर्दाखेरि अचानक त्यो ढुङ्गा यसरी झरेको थियो यो ढुङ्गा झरेपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ खुनको धब्बाहरू यहाँनिर तपाईँले देख्नुहुन्छ यो उयसमा खुनको धब्बा बत्ती देखाउनु न यसमा बत्ती देखाउनु बत्ती यो खुनको यहाँ देखाउनु पहिला ब्लास्टिंग जेल यूज यो खुनको धब्बा तपाईँले देख्नुहुँदैछ यही जग्गामा तपाईँको त्यो 6-7जना मजदुरहरूमाथि यसरी ढुङ्गा बजिरहेको थियो ढुङ्गा माटो यो जुन छ त्यो बजिरहेको थियो अनि जो 2जना श्रमिकहरू जसको मृत्यु भयो ती श्रमिकहरू भाइ यसलाई बकेट इसको बकेट बोल्ता है सर हाँ
यो बकेटमा बसेर उनीहरू माथि गएर माथि खन्दै थिए अनि उनीहरूलाई लागेको ढुङ्गा पनि यही हो। उनीहरूको यो रक्त तपाईँको खुन यहाँ जुन चाहिँ खुनको डब्बा यहाँनिर स्पष्ट तपाईँले देख्नुहुन्छ। इसको लगा के उसमें जेल लगा के उसको घुसाया जाता है। तपाईँले देख्नुहुन्छ यहाँ बिजुलीको तार पनि यहाँ देख्नुहुँदैछ। भनेदेखिको यहाँ जुन ढुङ्गा जुन छ यही ढुङ्गाले ती दुईजना श्रमिकलाई लागेको थियो। उनीहरूको मृत्यु लगभग यही नै भएको थियो अनि अस्पतालमा डाक्टरले उनीहरूलाई केवल मृतक घोषित मात्र गरिदिएको थिए अनि यही बकेटमा बसेर उनीहरू काम गरिरहेका थिए। रॉक को उड़ाने के एक्सप्लोजिव को ब्लास्ट करने के लिए ये चीज़ यूज होती है। रॉक को क्रैक करके वो ना ना गिरा देता है। टोटल एक बार में कितना डिटोनेटर यूज होता है? ये 65 60 65 जैसे ठीक है चलें। वो उसके लिए होता है जो एक्सप्लोजिव को वो करने के लिए। अहिले जुन तपाईँले त्यहाँ जुन चाहिँ यहाँनिर समस्या त्यही भएर छ। यहाँनिर इससे पहले कहीं हो चुका है इस प्रोजेक्ट में? आप कितना मीटर अंदर जाने पर ये कवर करते हैं, लाइट कवर प्राइमरी कवर करते हैं? जैसे एक ब्लास्ट ले लिया, मग खाली कर दिया, फिर शॉर्ट किट मारेंगे, फिर एलजी लगाएंगे, फिर शॉर्ट किट मारेंगे, रॉक बोल्ट करेंगे, हर राउंड में ऐसा एक राउंड बोलते हैं इसे। अच्छा अच्छा। हाँ, तो वो साथ साथ करते हैं। 1.5 से 2 मीटर जाती है। क्लास वाइज वो लोग बोलता है, आके दिखाता है, जियोलॉजिस्ट वो आएंगे, हम यार ये चेक कर लेंगे रॉक है, आज आपको 1.5 मीटर करना है, 1 मीटर करना है, 2 मीटर करना है। त अहिले हामी 600 मिटर भित्र जहाँनिर दुर्घटना भयो दुर्घटना स्थललाई त्यहाँ त्यसको निरीक्षण गरेर अब यो भारतीय जनता पार्टीको टोली अब बाहिर अब निस्किने क्रम छ। अहिले हामी जम्मै टोली जुन छ हामी अब बाहिर निस्कनेछौँ अनि यो यहाँनिर अहिले सम्पूर्ण कामकाज अहिले ठप्प पारिदिएको छ। जिल्ला प्रशासनको आदेशको कारण अहिले प्रशासन यो कामहरू यहाँनिर सम्पूर्ण रूपले ठप्प रहेको छ। यहाँनिर कसैलाई पनि प्रवेश गर्न दिएको छैन। तर अहिले भारतीय जनता पार्टीका जो नेतृत्वहरू यहाँ आएका छन् उनीहरूले यो प्रोजेक्टको जो जेनरल म्यानेजरको लेभलमा है उहाँले फोन गरेर अनि उनीहरूको भ्रमणको उद्देश्यबारे बताइसकेपछि पब्लिक इन्ट्रेस्टमा यो भ्रमण भएको कुरो जनाइसकेपछि उनीहरूलाई यहाँनिर प्रवेश गर्न दिएको छ। यो टिममा भारतीय जनता पार्टीका गत विधानसभा उम्मेदवार कालेबुङका उम्मेदवार शुभ प्रधान अनि खरसाङका उम्मेदवार बिजेपी विधायक बिपी बजगाई यहाँ प्रमुख रूपले रहेका छन्। सब लोग भागे बाहर से। ये तो अभी सभी इलेक्ट्रॉनिक ब्लास्ट है ना? हाँ, ये क्या होता है जैसे टोटल जब चार्ज हो गया सब हो गया तो फिर इलेक्ट्रिकली वो ब्लास्टर रहता है जोड़ता है और वहाँ से करता है इलेक्ट्रिक पैनल से बाहर में। नहीं, जब वो ड्रिल किया गया वो चार्ज कर रहा है तो नजर नहीं आया कहीं क्रैक है? ना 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 क्रैक था, फिर तो वो करते ही नहीं वो लोग। उसको किसी को मरना थोड़ी है सर, सबको अपनी जान का है। हर आदमी एक एक चीज देखता है। टनल में जो लोग आते अंदर हैं क्रैक होता है, बाहर से दिखाई कहीं से भी देता है। नहीं ये क्या दिखता। बनाया गया है फिर ये वो लोग ये भरता है वो उसको पैक करता है ना इससे। एक्चुअली ये जो रेता भर के सैंड नहीं, ये तो जिलेटिन है। हाँ। ये क्या बनाया है? वो लोग बैठे करते रहते हैं, जैसे जो लेबर है ना बैठा है कुछ बनाता रहता है। ये सैंड फिल अप ये एक कितना इसका लोड है? ये तो पॉलीथीन है, सैंड है ये। और सैंड है इसका? ना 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 ये नहीं, ये तो सैंड है ये। उसको पीछे से पैक करता है इसको। वो एक्सप्लोजिव कम देते हैं इसलिए खाली भर देते हैं कि वो बाहर नहीं- श्रमिकहरू केही फुर्सदको बेलामा या सुस्ताएको बेलामा यहाँ आएर उनीहरू यस्तो खालको टाइम पास हाम्रो आम भाषामा टाइम पास गर्ने गर्छन्। अनि तिनै श्रमिकहरूले बनाएको यो जुन चाहिँ बलुवाको सानो एउटा मन्दिर बनाएको यो दृश्य
यो पनि तपाईँहरूलाई हामी गोर्खा च्यानल मार्फत यहाँ देखाउन गइरहेका छौँ। अनि जुन प्रकारको यो सोली जस्तो जुन छ यो तपाईँको जिलेटिन जस्तो, तर वास्तवमा यो त्यो माने विस्फोटको निम्ति काममा आउने जुन वस्तु छ यसमा बलुवा भरिएको कुरो अहिले बताएको छ, अथवा बलुवा भरेर यो जिलेटिन माने विस्फोट गर्नमा काहीँ न काहीँ यसले मद्दत गर्ने यहाँ बताइएको छ। भाइहरू यहाँको कर्मचारी हो बाहिरको? अच्छा। होइन यसरी घुम्नु पऱ्यो नि तपाईँको केही पनि पऱ्यो है, जहाँ मेरो खाँचाबाट बोलाउनुहोस् क्या म आइदिन्छु होइन। भाजपा विधायक खरसाङका भाजपा विधायक डिपी बजगाई अनि कालेबुङका भाजपा नेता सुब्रप्रधानको यो टोली अहिले 600 मिटरभित्र टनल टेनको 600 मिटरभित्र जहाँ दुर्घटना भएको थियो त्यो दुर्घटना स्थलको जमिनी जायजा लिएर उनीहरू फर्किरहेका छन्। अनि यो जेसिबीमा उनीहरू यहाँ यसरी फर्किरहेका छन्। अब हामीले त्यो टनेलको मुख यहाँबाट देख्न सक्यौँ। लगभग 150 मिटरभित्र अब हामी छौँ। 150 मिटरको बादमा अब टनलदेखि बाहिर निस्कनेछौँ। क्वालिटी कस्तो त दर्शकबिन अब टनलभित्र पसेर यो टनल 10 भित्र पसेर जहाँ दुर्घटना स्थल भएको थियो त्यहाँ पसेर अहिले भारतीय जनता पार्टीका टिम अहिले बाहिर निस्किसकेका छन्। हामी जान्ने कोसिस गर्नेछौँ उनीहरूको अब्जर्भेसन, उनीहरूको जायजा जुन थियो, जमिनी जायजा थियो त्यो हामी लिनेछौँ। सर्वप्रथम सुब्रप्रधानबाट हामी सुरु गरौँ। सर, जुन स्पटमा है हेर्न तपाईँहरू आउनु भएको थियो, त्यहाँ पुग्नुभयो, के देख्नुभयो? तपाईँको आफ्नो तपाईँको अवलोकन कस्तो छ? हामीले त्यहाँभित्र के देख्यौँ भने पहिले उहाँहरूले त्यो टनलको जुन चाहिँ रक छ प्राय 1.5 मिटर ड्रिल गरिसकेका, माने सम्पूर्ण रक प्राय त्यो रक हामीले देख्यौँ। उचाइ प्राय 24 फिट जति अनि त्यसको चौडाइ प्राय 21 फिट जतिको चौडाइ भएको त्यो सलिड रकलाई ड्रिल गरिसकेर जब ब्लास्ट गर्नुको लागि उहाँहरूले ब्लास्टिङ मेटेरियल जुन चार्ज गर्दै थिए गरिसकेर तल्लो एकदम फेदमा आइपुगेको बेलामा माथितिरबाट ड्रिल गरेको रकको एउटा सानो रकको ब्लक
झर्दाखेरि उहाँहरू बसेको जुन चाहिँ त्यो एउटा ट्रली छ त्यो ट्रलीमा त्यो रक झर्दाखेरि चार्ज गरिसकेको र ब्लास्ट गर्नुको लागि निक्लिने समयमा चाहिँ त्यो एउटा दुर्भाग्यपूर्ण घटना भयो र त्यो ब्लक झर्दाखेरि एउटा रकको ब्लक झर्दाखेरि त्यसमा चेप्टिएर दुर्भाग्यपूर्ण 2 मजदुरको मृत्यु भएको हामीले घटना देख्यौँ। त्यहाँ आलो खुनको धर्साहरू पनि देख्यौँ हामीले। बडा दुर्भाग्यपूर्ण यो घटना हो। हामी आशा गर्छौँ भविष्यमा यस्तो दुर्दैवले यस्तो घटनाहरू नगरिदिउन्। कुनै प्रकारको लिकेज ब्याकेज कुनै प्रकारको मानवगत लापरवाहीको कारणले भएको देखिँदैन। त्यो एउटा अप्रत्याशित घटना नै भएको जस्तो लाग्छ। यसमा बजगाईज्यू के भन्नुहुन्छ? अहिले हामी भित्र यसको जायजा लिनुको लागि निरीक्षण गर्नको लागि जहाँ दुर्घटना घट्यो गएको थियौँ। पहिलो कुरो त म अघि पनि भन्दै थिएँ, पहिला पनि मैले लगभग 1 वर्ष अघि पनि इर्कनको अधिकारीहरूलाई भनेको थिएँ यो क्षेत्र एकदमै अब यङ माउन्टेन भएकोले यहाँको चट्टानहरू कमजोर छन्, सेडिमेन्ट्री रकले बनिएको छ। मैले एउटा रकको स्याम्पल पनि ल्याएको छु। यहाँ धेरै कमजोर छ यो रक, हातले भाँचिने। त्यसले गर्दा यो कहाँबाट ल्याउनु? यो अहिले भित्र मैले टनलभित्र जहाँ दुर्घटना घट्यो त्यो छेउबाट ल्याएको है। र त्यहाँ अहिले हामीले हेर्दाखेरि इर्कनले आफ्नो तर्फबाट जुन काम गर्दैछ सेफ्टी मेजरहरू लिइराखेकै छ। हामीले हेऱ्यौँ त्यो ब्लकहरू बनाउँदै, तर जहाँनिर त्यो ड्रिल गरेर एकैचोटि धेरैवटा डिटोनेटर लगाइँदो रहेछ र त्यसलाई तपाईँको जुन ज्वलनशील पदार्थले प्याक गरिन्छ त्यसलाई चार्ज गर्नु भनिन्छ साधारण भाषामा। त्यो लगभग एकपटकमा 60-70 किलोसम्म ज्वलनशील पदार्थले चार्ज गरिँदो रहेछ र त्यतिवटा डिटोनेटर पनि लाग्दो रहेछ। त्यो हिसाबले हेर्दाखेरि उनीहरूले माथिदेखि काम गर्दै आउँदा अब सेडिमेन्ट्री रक चर्किएको थाहा हुँदैन र तल आइपुग्दाखेरि चाहिँ एउटा चट्टानको एउटा ब्लक चाहिँ झर्दाखेरि उहाँहरूले काम गर्दै गरेको स्थानमा झर्दाखेरि उहाँहरूको मृत्यु भएको रहेछ। यसै हेऱ्यो भने यसलाई हादसाकै रूपमा लिन सकिन्छ। यो हादसा पनि कस्तो भने एउटा जानी घटेको घटना चाहिँ होइन। यो एउटा अप्रत्याशित एउटा नसोचेको घटना हो है। यो 2 जनाको मृत्यु हुनु धेरै दुःखद घटना हो। म अब यसमा कसैको गल्ती देखाउने कुरा होइन, किनभने यस्ता घटनाहरू अप्रत्याशित रूपमा घट्छन्। तर अब कृतपक्षहरूले चाहिँ यी 2 को परिवारलाई जुन किसिमको मुआवजाहरू दिनुपर्छ त्यो चाहिँ पक्की दिउन्, किनभने उनीहरू यहाँको नभए तापनि अर्को राज्यबाट आएका कर्मीहरू भएको भए तापनि जे भए तापनि उहाँहरू यही देशको नागरिक हुन्। एउटा नागरिकले एउटा देशमा आफूले अब यो देशको विकासको लागि काम गर्दा मृत्युको मुखमा पऱ्यो भने त्यसको सही मुआवजा उहाँहरूले पाएको हुनुपर्छ। यसको म खोजखबर लिन्छु उहाँहरूलाई के कस्तो भयो भन्ने है। अनि भविष्यमा अझै बेटर सेफ्टी मेजरहरू है रेलवेले लिएर अब यो किसिमको घटनाले हामीलाई धेरै प्रकारको पाठहरू पढाउँछ, शिक्षाहरू दिन्छ। यसलाई लिएर रेलवे अगाडि बढोस् र म यो विषयमा एकपटक रेलवेका यो इर्कनका कृतपक्षहरूलाई पनि भेटेर यसलाई अझै सेफ्टी पाराले कसरी काम गर्न सकिन्छ, हामीले पनि कुन प्रकारको सहयोग पुर्याउन सक्छौँ या उहाँहरूले कर्मचारीलाई कुन प्रकारको सहयोगहरू पुर्याउन सक्नुहुन्छ यो बारेमा म कुरा राख्नेछु। अनि वास्तवमा हाम्रो अर्को उद्देश्य पनि थियो आज यो क्षेत्रमा यसो आएर मिडिया मार्फत जनमानससँग जोडिनु, किनभने NHPC को जुन बाँधहरू बनियो त्यसपछि यो क्षेत्र अलिकति पहिरोग्रस्त हुँदै गएको हामीलाई विदित कमजोर हुँदै गएको। किनभने अघि यहाँ सरले भन्नुभयो जस्तै यङफोल माउन्टेन सेडिमेन्ट्री रकले बनेको सिस्मिक जोनमा पर्छौँ हामी है, भुइँचालो प्रोन जोनमा पर्छौँ। घरिघरि भुइँचालो हामीले माने आभास गरेका हौँ र यति धेरै टनल खनिँदा यति धेरै भिर पहरा काटिँदाखेरि वरिपरिको बसोबासो गर्ने महानुभावगणलाई असुरक्षित अनुभव हुन्छ नै। अनि धेर वर्ष हुने ठाउँ हो यो, हाई फरेस्ट डेन्स फरेस्ट भएको कारणले गर्दाखेरि यो सब क्षेत्रमा रेलवे प्रशासन र यहाँका प्राविधिक जति पनि कर्मचारीहरू छन्, अफिसर्सहरू छन्, उहाँहरूलाई हामी खुवाई गर्न जनताको पक्षमा, यहाँ स्थानीयवासीहरूको पक्षमा, अनि उहाँहरूलाई पनि हाम्रो निम्ति पनि सोचिदिने र हाम्रो सुरक्षाको लागि पनि अधिकारीहरूसँग सम्पर्क गरेर भविष्यमा कुनै प्रकारको लापरवाही नहोस् भनेर आश्वस्त गराउने प्रतिनिधिहरू छन् भनेर उहाँहरूलाई पनि हामी यो जानकारी सन्देश दिन चाहन्छौँ। अनि अर्को एउटा विशेष कुरा पनि अन्तमा म तपाईँलाई भन्न चाहन्छु है। अहिले हामीले भित्र गएर हेऱ्यौँ लगभग
65-70वटा चाहिँ डिटोनेटर लगाइएको, अनि त्यसले एकपटक ब्लास्ट हुँदाखेरि 1.5 देखि 2 मिटरसम्म पनि भित्ता यत्रो चट्टानलाई भत्काउने भनेको त्यत्रो ठुलो क्षेत्रमा है भनेको यो ब्लास्टले त्योदेखि माथिको जमिन त अवश्य चर्काएको छ, थकावट जुन चाहिँ हुन्छ भाइब्रेसन त्यो चर्किएकोले गर्दाखेरि अहिले मलाई पनि धेरै कम्प्लेन धेरैवटा गाउँबाट आउँदैछ जहाँ यो रेलवे प्रोजेक्ट टनलहरू आएको छ कि उनीहरूको गाउँमा पानी सुक्यो, पानीको मुहान सुक्यो भन्ने कम्प्लेन आउँदैछ। किनभने त्यो चर्किएको ठाउँबाट पानी भित्र बग्दैछ, सिपेज हुँदैछ। अहिले हामीले टनलभित्र पनि सिपेज देख्यौँ होइन, सिपेज भएर पस्दै गरेको देख्यौँ। त्यसरी पानीको मुहानहरू सुक्दैछ र म रेलवे कृतपक्षलाई, इर्कनलाई एउटा आग्रह गर्छु कि जुन गाउँहरूमा यो टनल चलेको छ त्यसको माथि जहाँ पानी सुकेको छ त्यहाँ पानीको उचित प्रबन्धन, त्यसै पनि हाम्रो क्षेत्रमा पानी कम हुन्छ, उचित प्रबन्धन गरिदिनुहोस्। म त्यो ठाउँहरूलाई चिन्हित गरेर, कालेबुङ क्षेत्रको तपाईँले चिन्हित गरिदिनुहोस्, खरसाङ क्षेत्रको म चिन्हित गरेर हामी इर्कनलाई एक दिन गएर भेट्ने छौँ कि त्यो गाउँहरूमा पानीको उचित प्रबन्धन कहीँबाट ल्याएर गरिदिनुहोस् एउटा पाइपको रेगुलर है। र यसको लागि पनि हामी कृतपक्षसँग भोलिको दिनमा अपिल गर्नेछौँ। त दर्शकबिन आज भारतीय जनता पार्टीको टिमले आज हजुर हुन्छ टिमले जुन आज स्थलगत जुन भ्रमण गरे 2 दिन अगाडि जुन यहाँ दुर्घटना स्थल टनल 10 को 600 मिटरभित्र जुन भएको थियो त्यसको स्पट भेरिफिकेसन गरेर आइसकेपछि कहीँ न कहीँ उनीहरूले यसलाई एउटा प्राकृतिक या भनौँ स्वाभाविक घटनाको रूपमा, एउटा दुर्घटनाको रूपमा नै पाएको उनीहरूले बताए कि यो कुनै मानवद्वारा कृत्य गरिएको या भनौँ कुनै प्राकृतिक प्रकोप पनि होइन। तर यो काम गर्दै जाँदा जस्तो प्रकारले माने गल्ती हुन्छ कोही बेला, त्यस्तै जस्तै प्रकारले कोही बेला गल्ती हामी भन्दैनौँ, कोही बेला दुर्घटना हुन्छ, स्वाभाविक दुर्घटना हुन्छ, त्यस्तै दुर्घटना भएको कुरो नै उहाँहरूले एउटा निर्क्युलमा अन्त्यमा पाएको उहाँहरूले बताए। र कहीँ न कहीँ यो यहाँका मानिसहरू जति पनि छन्, विशेष यो टनलसित जोडिएका मानिसहरू जति पनि छन् है, के अरे ती जो टनल प्रभावित जति पनि हाम्रा गाउँ बस्तीका मानिसहरू छन् उनीहरूको सुरक्षा हेतु के कस्तो उपायहरू गर्न सकिन्छ, रेलवेको यो प्रोजेक्टको जुन कर्तृपक्ष भनौँ प्रोजेक्ट इर्कन कम्पनीसित के कस्तो तपाईँको माने हाम्रा मानिसहरूको हित र सुरक्षाको निम्ति के कस्ता कुराहरू राख्न सकिन्छ, त्यसको जमिनी एउटा रियालिटी सच्चाइ बुझ्नका निम्ति पनि भारतीय जनता पार्टीको टोली आएको थियो। विधायक बिपी बजगाई अनि कालेबुङबाट शुभ प्रधानको टिम आएको थियो र यो हजुर टिमले अब टिम यहाँबाट उनीहरू प्रस्थान भइरहेका छन्।